अहिले जे भन्न खुराफात गर्नको लागि जे भनिएको छ मलाई भेट्दा तपाईहरुले धेरै चोटि सुन्नु भएको छ यो मलाई भेट्दा तपाई नै नेपालको एकमात्र नेता देखेर मैले तपाई नभइकन अब यो एमाले सम्हाल्ने मान्छे छैन भनेर ल्याओ भन्ने के जहिले पनि कस्तो त्यस्तो हो त त्यस्तो पत्याउँछु र फेरि केपी ओलीले त्यस्तो भनेर मैले पत्याउँछु त अब यहाँ मान्छेै नभएर म एउटा बाँकी रहेर म नेतृत्व गर्ने भन्ने यो हुने कुरा हो यो ठग कुरा हो के को लागि यो ठगी कुरा गरेको तपाईहरुले थाहा पाउनु भएको छ कि छैन माधव जीलाई चार जिल्लामा सीमित गर्ने थियो चार जिल्लामा प्रचण्डलाई उपयोग गर्ने चार जिल्लाका मात्रै अध्यक्ष या कार्य विभाजन माधवलाई पार्ने र माधवजी र माधवलाई समर्थन गर्ने तपाईहरुलाई सबैलाई निचोर्ने निमुठेर सिद्ध्याउने त्यसपछि प्रचण्डलाई त किचिकै पार्छु भन्ने हो कुरा भन्नुभयो यो रणनीति मैले एक महिना भित्र बुझे एकता गरेको एक महिना भित्र 2075 जेठ 3 गते एकता गरियो मैले साउन हुँदा नहुँदै बुझि नै हाले यो त बलो ठुलो षड्यन्त्रकारी मान्छेको फेला परिएछ अब गरिसक्यो एकता फेरि तुरुन्तै झगडा गर्न थालौं त्यो पनि बाहिर जनताले पनि के ठान्लान भन्ने हुने अध्यक्ष पालो पालो भनेको एक दिन पनि मानेन नहुने पालो पालो भन्ने छ बिचरा वामदेवजीले नछोड नछोड भन्दै हुनुहुन्थ्यो मलाई भन्न चाहिँ वामदेवजीले भन्नुहुन्थ्यो कि नछोड है त नछोड भन्नुहुन्थ्यो अब यसैमा चाहिँ आलो पालो भनेको उनले संयुक्त भन्न थाले के झगडा गर्ने यस्तो कुरामा अनि अब तिनवटा भोटा भोटी फटाएछु भनेको छ फकाएको छ फकाएको अहिले उहाँले भने जस्तै म फकिहाले भनेर छोडिदिएँ मैले एक र दुई भन्ने नै होइन नि अध्यक्ष एक र दुई भन्ने नै होइन हाम्रो सम्झौता सहमति एकताको बेलाको बराबरी हैसियत हो दुईटै अध्यक्ष हो मैले अध्यक्षता गर्दा म एक नम्बर उहाँले अध्यक्षता गर्दा उहाँले एक नम्बर भनेको त पछि त उहाँले मलाई दुई नम्बरी बनाइदिनु भयो उहाँ एक नम्बरी म दुई नम्बरी भयो